So guys, अहिले चाहिँ हामी स्टल नम्बर 7 साउथवेस्टर्नको स्टलमा छौँ. हेलो हेलो नमस्ते. हजुरहरूको प्रोजेक्टको बारेमा केही भनिदिनुहोस् न. सिम्पली प्रोजेक्ट भन्नुपर्दा चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ दृष्टि एआई छ होइन. यो चाहिँ एउटा एआई बेस्ड माइक्रोस्कोप होइन, जसले चाहिँ हजुरहरूलाई डक्टरहरूले जुन रिपोर्ट दुई घन्टा लगाएर प्रोभाइड गर्थ्यो त्यसले चाहिँ यसलाई चाहिँ 35 सेकेन्ड्समा प्रोभाइड गर्छ होइन. अब हजुरलाई एउटा सिनेरियोको तर्फबाट लैजान चाहन्छु. नेपाल एउटा डेभलपिङ कन्ट्री छ होइन, थर्ड वर्ल्ड कन्ट्री हो नि त. लाइक नेपालमा प्रोपर हेल्थ फेसिलिटिजहरू इजिली प्रोभाइड भइरहेको छैन क्या. अनि रुरल एरियामा 75% हेल्थ फेसिलिटीहरू चाहिने ठाउँ तर रुरल एरियामा छ क्या 75%. सो त्यो 75%लाई एड्रेस गरेर चाहिँ हामीले केही न केही हुनुपर्छ है तिनीहरूको लागि नि. सुगममा बसे जस्तो मान्छेले जसरी हेल्थ फेसिलिटी पाइरहेको छ नि, जसरी ब्लड रिपोर्टहरू चेक भइरहेको छ नि, उनीहरूले पनि चेक पाउनुपर्छ है, डेली बेसिसमा गर्नुपर्छ है भन्ने सोच चाहिँ हाम्रो दिमागमा आयो होइन. अनि यसलाई चाहिँ हामीले साउथ वेस्टर्नको लाइक रिसर्च सेन्टरको थ्रुबाट चाहिँ रिसर्च गर्दा गर्दा हामीले चाहिँ दृष्टि आयो भन्ने प्रोजेक्ट निकाल्यौँ क्या होइन. दृष्टि आयो भन्ने प्रोजेक्टले सिम्पली के गर्छ भन्दाखेरि चाहिँ हजुरहरूको ब्लड स्याम्पल्स कलेक्ट गऱ्यौँ होइन, ब्लड स्याम्पल्स यहाँ हाल्यो, ब्लड स्याम्पल हालेपछि चाहिँ यहाँ एउटा रेसबेरी पाइको क्यामेरा छ होइन, त्यसले चाहिँ सिम्पली यसमा फोकस सेट गरिसकेपछि चाहिँ फोकस सेट भइसकेपछि चाहिँ ट्याक्क यसले चाहिँ एउटा इमेज निकाल्छ होइन. इमेज निकालेर चाहिँ हाम्रो रेसबेरी पाइमा हाल्छ होइन. रेसबेरी पाइमा चाहिँ हाम्रो सर्भरबाट होइन, सर्भरमा चाहिँ अलरेडी गिटहबको थ्रुबाट हुन्छ नि, प्लस गिटहब फ्री सोर्सबाट चाहिँ 6000 to 7000 पहिले इमेजेसहरू हामीले राखिसकेको हुन्छ क्या एनालाइसिसको लागि, एनालाइसिसको लागि. अनि यसले त्यहाँ पठाउँछ होइन, अनि त्यहाँबाट एउटा प्याटर्न ड्र गर्छ क्या यसले, लाइक नम्बर अफ काउन्ट ड्र गर्छ होइन, डब्लुबिसी आरबिसी अनि प्लेटलेट्सहरूको नम्बर काउन्ट गरेर चाहिँ हाम्रो प्रोभाइड हुन्छ. त्यसको लागि चाहिँ एउटा प्रोग्रामिङ हुन्छ, प्रोग्रामिङ गिडहरूको फ्री सोर्स छ, प्रोग्रामिङ हेर्न सक्नुहुन्छ यसले आरबिसीको काउन्ट, डब्लुबिसीको काउन्ट, प्लेटलेट्सको काउन्टहरू हुन्छ होइन. अनि सिम्पली यसले चाहिँ हामीलाई जुन काम चाहिँ डक्टर्सहरूले दुई घन्टा तिन घन्टा लगाएर काम गर्थ्यो त्यो काम चाहिँ अहिले फ्र्याक्सन अफ सेकेन्ड्स क्या 35 सेकेन्ड्समा निकालेर हजुरहरूलाई प्रोभाइड गर्छ. सो इट इज मोर इजी टु युज क्या, लाइक अब डक्टर्सहरू इट इज मोर इजी टु युज क्या, लाइक डक्टर्सहरूले जति टाइम लगाएर त्यो काम गर्नुहुन्थ्यो नि त्यो कामलाई यसले फ्र्याक्सन अफ सेकेन्डमै कन्भर्ट गर्थ्यो नि त. सो हामीले अब डक्टरहरूलाई कुरेर एक दिन लगाएर मेडिसिन खानु सट्टा हजुरहरू अहिले बोल्दा बोल्दै होइन, हजुर म बोल्दा बोल्दै नै हाम्रो रिपोर्ट आइसक्छ क्या, रिपोर्ट आएर हजुरहरूले के मेडिसिन चलाउनु पर्नु पर्छ थाहा भइसक्छ क्या. सो अर्को भनेको चाहिँ हजुरलाई मैले अब गफ हान्नको जस्तो लाग्न सक्छ नि त, लाइक भर्खरै स्कुल लेभलमा छ कलेज लेभलमा छ नि यस्तो काम गऱ्यो होला र लाइक जुन डक्टरहरूले गर्न नसकेको काम यिनीहरूले गऱ्यो होला र अनि हजुरहरूलाई अर्को एउटा हामी बोलेको होइन होइन पेपर बोलेको अर्को एउटा एक्युरेसीको रेट पनि भनिदिन चाहन्छु. डक्टरहरूको एक्युरेसीको रेट चाहिँ जब 89.06% छ भने होइन हाम्रो डिभाइसको एक्युरेसी चाहिँ 96.07 छ क्या. सो वी आर मोर एक्युरेट देन डक्टर्स होइन. अनि त्यसको लागि चाहिँ हजुरहरूलाई एउटा एमओई देखाउन चाहन्छु होइन. त्यो एमओई चाहिँ डक्टर्स होम केयर नेपालसँग छ होइन. त्यो डक्टर्स होम केयर नेपालको एमओयु छ एउटा होइन. यहाँ चाहिँ एमडी टप डक्टर टिचिङको रिनाउन्ड डक्टर निकोलस भुसालको साइन पनि देख्न सक्नुहुन्छ एउटा साइन पनि देख्न सक्नुहुन्छ. सो सिम्पली भन्नुपर्दा चाहिँ हामीले हावामा गफ हान्नको छैनौँ क्या हजुरहरूलाई. हामीले चाहिँ एक्चुअल प्रब्लम जे छ त्यो प्रब्लम फाइन्ड गरेर त्यो प्रब्लमलाई सल्भ हान्नको छौँ क्या. सल्भ हान्नको लागि हामीसँग प्रुफ पनि छ क्या, वी हेभ प्रुफ्स क्या. हामी हावामा बोलिरहेको छैनौँ. अनि अर्को छ हाम्रो हजुरहरूले देख्न सक्नुहुन्छ होइन, लाइक सिम्पली भन्नुपर्दा नेपाल एउटा डेभलपिङ कन्ट्रिज हो होइन. अनि सो सिम्पली देख्न सक्नुहुन्छ, देख्दा सानो भए पनि होइन यसमा रेसबेरी पाई युज भएको छ, पाई क्यामेरा युज भएको छ, इट इज अलि कस्टली क्या. सो त्यताको कन्सेप्टमा जानलाई चाहिँ होइन हामीले इनोभेटिभ घर नेपालसँग चाहिँ एउटा एमओयु साइन गरेको छौँ. इनोभेटिभ घर नेपालसँग चाहिँ एउटा एमओयु साइन गरेको छौँ. अनि त्यो एमओयुले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ त्यो एमओयुले चाहिँ हामीले के भन्छ भन्दाखेरि हामीले मोडल बनाएर उनीहरूलाई प्रोभाइड गर्छौँ होइन. उनीहरूसँग इन्भेन्ट्री छ, इन्भेन्ट्रीको हेल्पको थ्रुबाट चाहिँ उनीहरूले हामीलाई बनाएको मोडल छ नि, हामीले पठाएको मोडललाई चाहिँ एक्चुअल एक्युरेसी रेट बढाउनलाई चाहिँ हेल्प गर्दै गइरहनु भएको छ. अरू केही क्वेरी छ हजुरहरूको प्रोजेक्ट एकदमै राम्रो थियो होइन. क्वेरी त्यस्तो त केही नै छैन. हजुरलाई कस्तो लागिरहेको छ त साउथ वेस्टर्नको यो करियर म्यानेजमेन्ट एन्ड साइन्स एक्जिबिसनको प्रोग्राम? एकदमै राम्रो भइरहेको छ. लाइक वी आर एक्चुली फोकस अन प्रब्लम सल्भिङ थिङ्स क्या होइन. गिमिकी प्रोजेक्ट जो युट्युबतिर हेरेर हुन्छ नि पाइन्छ नि, त्यो प्रोजेक्ट भन्दा नि जसले चाहिँ एक्चुअल प्रब्लम सल्भ गर्छ नि
बेस लेभलमा गएर जुन प्रब्लम फाइन्ड गरेर त्यो प्रब्लम सल्भतिर गइरहेको छौँ क्या. सो इनोभेसनको नामै त्यही हो नि त, इनोभेसन भनेकै त्यही हो नि त, जसले चाहिँ प्रब्लम सल्भ गर्छ. हजुरहरूको भोटिङको बारेमा केही भन्न चाहनुहुन्छ? भोटिङ इज इजी थिङ, अब हजुरलाई जस्तो राम्रो लाग्छ त्यतै. बिकज इनोभेसन भनेको के हो पहिला त्यो बुझ्नु, अनि इनोभेसन कस्तोलाई चाहिँ इनोभेसन भन्न मिल्छ, अनि कस्तोलाई चाहिँ लाइक प्रोजेक्ट भन्न मिल्छ त्यतातिर जानुपर्छ. थ्याङ्क यू, बेस्ट अफ लक फर यर प्रोजेक्ट.